जय शम्भु। आज म तपाईहरुलाई मेरो कोठा देखाउन गइरहेको छु। यहाँ चाहिँ मेरो लुगाहरु रहेको छ। यो चाहिँ मेरो पुरानो टिभी हो। यो अहिले चाहिँ बिग्रिसकेर बनाउन लागेको, झन् बिगारेर थन्केर राखेको। यहाँ पनि यो तपाईँले देख्नुहुन्छ मेरो स्लिपिङ म्याट। यो चाहिँ मेरो स्लिपिङ ब्याग हो। यो मसँग एउटा वान पोलारको एउटा टेन्ट रहेको छ, यो रहेको छ। यो चाहिँ मेरो रुम सुत्ने खाट। यहाँ चाहिँ मैले नेपालको नक्सा पनि राखेको छु रुममा। यहाँ माथि चाहिँ झोल छ र त्यो पुरानो टिभीको कभर छ। यतापट्टि चाहिँ टिभी छ, ल्यापटप छ र यो चाहिँ मेरो ट्राइपोड हो। मैले अस्ति भर्खरै नयाँ किनेको ट्राइपोड हो। र यो चाहिँ मेरो ब्याग भइगयो। यहाँ ज्याकेट छ। यहाँ चाहिँ टिभी रहेको छ, यो ल्यापटप हो र हो। र यहाँ इन्भर्टर पनि रहेको छ। मैले इन्भर्टर चाहिँ सुरुमै पसल गर्ने बेला किनेको थिएँ। यहाँ ठुलो ब्याट्री पनि रहेको छ उतापट्टि। र यो दराज हो। यहाँ चाहिँ मोबाइल रहेको छ र मास्टर चार्जर रहेको छ। र यतापट्टि यो नेपालको नक्सा मैले तपाईँलाई देखाइसकेँ। यो चाहिँ मेरो सुत्ने खाट हो। यो खाट चाहिँ खास यो पुरानो मोडलको यो खुट्टावाला खाट रहेको छ। मस्त ओरिजिनल काठको खाट छ यो खाट चाहिँ। यहाँ खास यो मेरो यो टेबल। यहाँ चाहिँ यो दराज छ, क्यामेराको लेन्सको कभरहरू, त्यो एउटा टुल किट छ र अलिअलि यो किताबहरू, ल्यापटप रहेको छ र त्यो ऐना देख्नुभएको। यहाँ फोटो छ, यतापट्टि नेपालको नक्सा देखाइहालेँ। माथि चाहिँ पङ्खा पनि रहेको छ। यो पङ्खा चाहिँ मैले 2-3 वर्षदेखि नै एकचोटि पनि चलाएको छैन। खास म चाहिँ यो पङ्खाको युज गर्दिनँ र 2-3 वर्षदेखि चलाएको छैन। त्यो पनि पङ्खा चाहिँ कोठामा छ। यहाँ मैले चाहिँ बत्ती चाहिँ 2 बत्ती हालेको छु र अहिले चाहिँ भिडियो खिच्ने बत्ती पनि बालेको छु। एउटा बत्ती चाहिँ ठुलो पावरको रहेछ, राति भिडियोहरू खिच्नु पऱ्यो भने पनि त्यो बत्तीको लाइटले काम गर्छ भने एउटा ठुलो पावरको बत्ती राखेको छु। अहिले चाहिँ ढोका लाएर खिचिरह। यहाँ टिभी छ, डिस चाहिँ गएको छ। अहिले यो टिभी चाहिँ पहिला डिस होमको सेटअप बक्स राखेको थिएँ र डिस होमको चाहिँ मन्थली फी महँगो पर्ने भएको हुनाले चाहिँ मेरो टिभीको राखेको छु। अहिले चाहिँ टिभी आइरहेको छैन। र यो स्टकबोर्ड चाहिँ मैले इटरीमा किनेको थिएँ, 500 किनेको हो। मस्त छ। यहाँ जुत्ता छ, अस्ति भर्खर काठमाडौँमा नयाँ किनेको जुत्ता छ। यहाँ चाहिँ यो जुत्ता मैले भर्खरै किने हो। यहाँ स्पिकर रहेको छ सानो भन्नाले, यो धेरै वर्ष अगाडि किनेको, ठुलो त ठुलै छ। यो चाहिँ स्पिकर रहेको छ, क्यालकुलेटरहरू, यो दराजहरू। यो चाहिँ हो जग, यो चाहिँ बाहिर स्टिलको र भित्रको तामाको पानी खाने जग हो। मैले चाहिँ पानी यही जगमा खाने गरेको छु। यो पानी खाने जग, यो ज्याकेट भइगयो, यो कुर्सी छ, यहाँ पनि कुर्सी छ, यहाँ पुरानो ब्यागहरू छ। यो चाहिँ अर्को एउटा ट्राइपोड रहेको छ त्यहाँनिर, सानो ट्राइपोड। यो चाहिँ ब्लग सुट गर्नको लागि, हिँडेर बोकेर हिँड्नको लागि हुन्छ भने त्यो सानो ट्राइपोड छ। अरू त्यो पुरानो दराजहरू, योहरू, यहाँ दराजमा चाहिँ चवनप्रास पुरानो सिद्धिएको छ, नसिद्धिएको चवनप्रास पनि छ। त्यो चाहिँ मेरो ब्यागमा होला। यो दराजमा चाहिँ सिम कटर, यो पुरानो एउटा साँचो र यो मल्टिमिटरहरू रहेको छ यो दराजमाथिको। यो चाहिँ र त्यो चाहिँ माथि चाहिँ झुल र त्यो टिभीको पुरानो टिभीको कार्टुन रहेको छ। र तपाईँहरूले मेरो कोठाको सबैतिर देख्नु भइहाल्यो। यसरी म एक राउन्ड पुरै घुमेर देखाउन गइरहेको छु, खास बाहिर चाहिँ देखिँदैन। नेपालको नक्सा एकचोटि मस्त देखाउनु पऱ्यो। यो म चाहिँ खास नेपालको 70 जिल्ला घुमेर पुरा गर्नुभन्दा अगाडि जिल्लाहरू काउन्ट गर्न सजिलो हुन्छ भनेर नेपालको नक्सा किनेर ल्याएको थिएँ। र यो नक्सामा मैले मार्क गर्दै र 70 जिल्ला पुरै घुमेको, यसको पछाडि पनि छ मार्क गर्ने चाहिँ। मार्क चाहिँ मैले पछाडिपट्टि गरेँ, पछाडि पनि 70 जिल्लाको चाहिँ सिमानाहरू सहित छ। यतापट्टि चाहिँ बाटो सहितको नक्सा हो यो। र यहाँनिर त्यो पुरानो ट्राउजरहरू देख्नुहुन्छ। यो मेरो चाहिँ क्यामेरा ब्याग हो। यो मैले अघि भनिहालेँ, यो स्लिपिङ म्याट। यसमा चाहिँ खास सातु र चवनप्रास हालेर प्याक गरेको छु मैले कहीँ जानको लागि। यो टेन्ट हो, यो स्लिपिङ ब्याग हो। यो चाहिँ मेरो अहिले ब्याग चाहिँ म अहिले कहीँ हिँड्दा युज गर्छु। ब्याग च्यातिन लगाइसकेको छ, आधी च्यातिसकेको ब्याग छ।
मेरो यो रुम चाहिँ तपाईलाई कस्तो लाग्यो तल कमेन्ट गर्दिनु होला र मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु हुन आग्रह गर्न चाहन्छु जय शम्भू